Hello guys, ani once again welcome back to my channel. Ani sabai lai good morning. Ani aaja chha maile ke sochheko thye bhanda khari chhe aaja yeso bihan uthe bihan chhito utheko karanle garda khari weather chha ekdamai babale ramro thyo kya aaja ko weather chha tapai lai ma aile dekhaunchu pani ani weather ramro bhayeko karanle garda khari maile kahile bihan nai chha aera ब्लग से स्टार्ट करे थी ब्लग से बना थी आज वेदर राम कारण मर्निंग वॉक भी होने अभी सानो ब्लग भी होने वाले अभी गाइस यही हो क्या वेदर से तब देखते गुने को ये मे देख ये माथि ये कर्सियंग हो यहाँ बड़े देखते कर्सियंग तब गाइस तब अर्क के भाँचु अर्क अभी भादा खी यता सिलगढी सालबाडी त थाहा मिन्स लाइक सरी सिलगढी त थाहा भएन सालबाडीको चाहिँ अहिले तपाईको रिस्ट्रिक्सन के रहेछ भने चाहिँ थर्सडे चाहिँ बन्द हुँदो रहेछ एकदमै बन्द भन्दा पनि गाडीहरू चल्ने बट दोकानको चाहिँ हुन्छ नि क्या एउटा दोकानहरू त्यो के बेच्ने त्यो मिन्स ग्रोसरी दोकान भयो तपाईको एभ्रिथिङ दोकान क्या मिन्स सालबाडीमा खोलेको छ ग्रोसरी दोकन बंद रहे होल डे लाइक स्ट्राइक स्ट्राइक जो बंद रहे इसलिए मास्क लगाई हाल गई मास्क अलग एकदम एभालेबल है एकदम एभालेबल है पुलिस ने देखे कि कप्स ने देखे कि उड़ाई हाल गाइज मैले तब को चिलआउट को अगड़ी आईपुगे सालबड़ी में चिक चिलआउट तब देखने भाला जो चिलआउट को छे में हर्नबिल भी है ये हर्नबिल हो अ चिलआउट हो देखने भाई होगा अनि यो चाहिँ तपाईँको एउटा फ्यामिली रेस्टुरेन्ट हो इट्स भेरी राम्रो छ कुजिनहरू राम्रो छ त्यहाँको मल्टी कुजिन होइन अनि अब चाहिँ म मेथीबारी आइपुगेँ एकदमै बबालले गरम छ क्या आज चाहिँ सो गाइस तपाईँहरूलाई मैले देखाएको थिइनँ होला दिस इज पेट्रोल पम्प यो चाहिँ मेथीबारीको पेट्रोल पम्प वन अफ दि ओल्डेस्ट वन सब भन्दा यो चाहिँ पुरानो हो क्या अनि यहाँ तपाईँको गाडी बेच्ने सेकेन्ड ह्यान्ड पनि राखेको रहेछ देख्नु हुँदै होला गाइस होइन यो चाहिँ सेकेन्ड ह्यान्डमा बेच्ने रहेछ गाडी मैले पनि लास्ट इयरै चाल पाएको यहाँ राख्दो रहेछ अन्त कतिवटा सबै बेच्ने होइन होला एक दुईवटा बेच्ने होला एक दुईवटा भन्दा पनि ऊ सब ए माथिको देख्नु भयो गाइस हिल भ्यू भनेर यो चाहिँ भर्खरै खोलेको क्याफे हो क्या हिल भ्यू क्याफे रहेछ तर अहिले त फिलहालको लागि बन्द रहेछ हिजो म आउँदाखेरि बन्द थियो र अहिले त बन्द बिहान त बन्दै हुन्छ बट हिजो बेलुका आउँदा बन्दै थियो क्या यो क्याफे चाहिँ क्या सो कतै आज खोल्छ कि म तपाईँलाई आज खोलेर त्यहाँको भिजुअल देखाउँछु बट होप सो ऐ आज त खोल्दिनँ आज थर्सडे मैले अघि भनेको जस्तो अनि नेक्स्ट टाइम कुरै खोल्छ लेट्स सी गाइस सो गाइस अब चाहिँ जस्तो यो यहाँको पेट्रोल पम्प दूर छ होइन भन्नु त यहाँ पनि मेथीबारी नै भन्छ दिस इज अल्सो कल मेथीबारी नै हो यो पनि मेथीबारी नै हो बट के हो भन्दा चाहिँ यहाँबाट चाहिँ अब चाहिँ फरेस्ट एरिया चाहिँ एन्ट्री भएको क्या अब यहाँबाट चाहिँ तपाईँलाई हरियो पातहरू खालि देख्नुहुन्छ क्या हेर्नुहोस् तपाईँलाई देखाउँछु होइन यहाँबाट चाहिँ अब तपाईँको एकदम फरेस्ट एरिया एन्ट्री भएको यो यहाँदेखि चाहिँ उता सबै फरेस्टको एरिया हो क्या गाइस म चाहिँ अब न्यू चम्डा भन्ने जग्गा आइपुग्नु आँटी छ क्या बट के भयो भन्दाखेरि चाहिँ होइन मास्क त लाउनु मन छ नि त्यो गभर्मेन्टको रुल्स तोडेर भाग्नु त मन छैन नि होइन बट के भयो भन्दाखेरि चाहिँ मास्कले चाहिँ ओभरे बबाले गरम हुँदो रहेछ हो किनकि कालो भएर पनि होला अन्त घामले पनि हो त गरम भएर पनि होला क्या ओभरै गरम भइदियो अन्त मास्कले गर्दाखेरि लाउनु छैन बोल्नु पनि सकेन अर्कैको जस्तो भयो सास साइको हुनु त हुँदैन होला नि फेरि है आजकल त फेरि सबले सास अर्कै कोरोना भनिहाल्दो रहेछ अन्त त्यो नर्भसनेस चाहिँ नराखौँ भनेर चाहिँ मास्क खोलिदिँदैछु अनि अरू कुरा के भन्नु भन्दाखेरि चाहिँ जस्ट वी रिच होइन न्यु चम्डा आइपुग्नु आँटेको छ क्या मैले तपाईँहरूलाई भनेको चाहिँ यहाँहरूभित्र गयो भने चाहिँ तपाईँको टी गार्डन हो टी स्टेट अनि त्यहाँ अहिले भर्खरै फिलहालदेखिको सुरुवात गरेको छ त्यहाँ मेफे टी रिसोर्ट पनि एउटा मिन्स लाइक सानो
एउटा होटल खोलेको छ जुन चाहिँ तपाईँको टी गार्डनको बिचमै छ अनि सेमी गभर्मेन्ट भन्छ त्यो पनि बट होप्सो त्यहाँ गएर बुझ्छु अब के कसो भनेर म चाहिँ आज फर्स्ट टाइम गएको अनि यहीँबाट रहेछ एन्ट्री चाहिँ देख्नुभयो त्यसलाई यहाँ बोट पनि राख्दैछ न्यू चम्टा टी स्टेट भनेर अनि अब चाहिँ हामी चाहिँ यहाँबाट जानुपर्ने अन्त त्यो जुन चाहिँ मेफेयर तपाईँले होटल देख्नुभएको छ त्यसको छेमै छ एउटा फ्याक्ट्री पनि टी गार्डन मिन्स लाइक टी फ्याक्ट्री पनि पुरानो त्यो पनि मैले लास्ट टाइम देखाएको जुन चाहिँ थिएँ त्यो पनि पुरानो हो यो पनि पुरानो हो क्या त्यो होइन अन्त सँगै बोल्दै जाउँ न अन्त आन्टीसँग तपाईँको नाम के हो भन्नुहोस् न लगाउनु हुँदैन हो भन्नुहोस् न के हो तपाईँको नाम भन्नुहोस् न तपाईँको नाम कहाँबाट तपाईँ मर्गाउँ ए अनि तपाईँ चाहिँ यहीँ टी फ्याक्ट्रीमा काम गर्नुहुन्छ कति वर्ष भयो अनि र होइन मलाई चाहिँ होइन आज बिहानै उठेँ नि त हो अन्त बिहानै उठेको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ दिन पनि राम्रो भएछ होइन अन्त मैले चाहिँ त तपाईँको नाम चाहिँ भनिदिनुहोस् न अन्त ए सुकुना कहाँ बस्नुहुन्छ तपाईँ ए सुकुना मर्गाउ हिँड्दै आउनुभएको साइकल चलाउनु आउँदैन चल्छ क्या उनीहरूले साइकल यहाँ अहिले खोलिँदैछ है कोरोनाले गर्नुभएको छ नि है म चाहिँ टी फ्याक्ट्री पुगेर आऊँ भनेको त्यहाँ पनि देखिँदैन तपाईँको नाम भन्नुभयो भने अन्त तपाईँको नाम भन्नुभयो भने नाम भनेर अहिले म कसरी चिन्नु अन्त त्यहाँ तपाईँलाई म चिन्छु नि त अन्त त्यहाँ आएर म अन्त सोध्छु नि त म आइसक्छु कहाँ छ भनेर भरे तपाईँ लुगा चेन्ज गरेर अर्कै भयो भने मैले तपाईँहरूलाई भनिहालेँ यता चाहिँ के भन्छ तपाईँको बगान पनि ए मिन्स लाइक टी गार्डन पनि भेट्छ भनेर अनि जस्तो यहाँबाट टी गार्डन तुर्यो यहाँ त्यो तपाईँले देख्नुभयो होला यो खम्बा यो खम्बा देख्नुभयो होला यो खम्बा जस्तो तुर्यो होइन फेरि यहाँ हल्का जङ्गल भेट सो गाइस अब चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ अलिकति भित्र नै भित्रै नै पसिसकेको छु न्यू चम्टा भन्ने जग्गाको भित्रबाट चाहिँ लाइक टी गार्डनहरू भएर अनि भएर चाहिँ आउँदाखेरि चाहिँ निकै नै भित्र पसेको छु बट अब होप्स त्यहाँ पुगेर चाहिँ कस्तो रहेछ त्यहाँको होइन र अनि मलाई कस्तो लाग्छ त्यहाँको हेरौँ अनि गाइस म चाहिँ अब तपाईँको यहाँ छेउमा आइपुगेँ मेफेयर होटेलको छेउमा आइपुगेँ जस्तो फेरि कस्तो रमाइलो ठाउँ क्या एकदमै रमाइलो बाबा एकदम बाबाले ठाउँ क्या जस्तो मैले फेरि तपाईँलाई अघि देखाएको थिएँ होइन जङ्गल जस्तो बगान तुर्यो अनि जङ्गल भेटायो होइन अनि जङ्गल भेटाएको कारणले गर्दा जस्तो फेरि जङ्गल तुर्यो फेरि बगान भेटायो क्या इन्ट्रेस्टिङ क्या भाइ एकदमै बबाले क्या जग्गा थियो मलाई परे राम्रो लाग्यो त्यहीमा त्यो वेदर राम्रो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई म देखाउँछु है त तपाईँले जस्तो यहाँ मैले जङ्गल तुरेँ त्यसरी बगान भेटाउँदैछु अनि अहिले त झन् बबाल या जङ्गल बगानको साथसाथ हल्का माथिको त्यो हिल साइड पनि देख्ने अनि हिल साइड त्यो नयाँ जुन चाहिँ मेफेयर होटल भनेको थिएँ मैले त्यो पनि देख्ने क्या तपाईँलाई देखाउँदैछु नि गाइज तपाईँलाई गाइज होइन मैले अघि भने जस्तो ए हिल्स पनि हल्का छुँदो रहेछ क्या हिल्स कर्सियङहरू देखेको होला यो कर्सियङ दार्जिलिङ सबै देख्दो रहेछ क्या म छक्कै परेँ अनि यहाँको बगानहरू रहेछ जस्तो मैले तपाईँलाई भने यहाँबाट जस्तो जङ्गल तुर्छ त्यो जङ्गल भयो नि त जङ्गल जस्तो तुर्यो अलिकति ग्याप छ अनि फेरि यहाँबाट बगान स्टार्ट क्या सो अब गाइज म चाहिँ फाइनल आइपुगेँ त्यो मेफेयर होटल भन्ने जग्गा विच इज लोकेटेड हियर हो अनि यो चाहिँ भएछ अनि यहाँको भाइब चाहिँ हेर्नु क्या गाइज ओभरे खत्रै बनाइदिएको छ क्या यहाँको चाहिँ सायद मेफेयर टी रेस्टुरेन्ट अरे एउटा न्यू चम्टाको भित्र यो चाहिँ तपाईँको सेमी गभर्मेन्ट
ओन्ली प्राइभेट होइन, यो चाहिँ गभर्मेन्टसँग हल्का सेमी गभर्मेन्ट मिल। अहिले खोलेछ होटेल? अहिले होटेल खुल्लै छ? गेस्टहरू आउँदैछ अहिले होटेलमा? आउँदैछ है। भ्लग बनाएको ल, मेरो भ्लग छ कि त्यही भएर बनाएको नि। त गाइस यो चाहिँ रहेछ गाइस होइन, अनि तपाईँहरूले यहाँ देख्नु हुँदैन गाइस होइन, यहाँबाट तपाईँले देख्नु हुँदै होला हो। यहाँबाट चाहिँ मजाको गाइस क्या, एउटा हात्तीको होइन नक्साहरू बनाइदिएको रहेछ। इट्स फेबुलस क्या, मैले तपाईँलाई यही देखाउनु इच्छा थियो अस्तिदेखिको। सायद उयो चाहिँ गाइस होइन क्याफे होला, विच इज दिस क्याफे। अनि मलाई भित्र यहाँको सेक्युरिटी गार्डहरू हिँड्न जानु भन्दैछ। ठिकै हुने उनीहरूको पनि एउटा रेस्ट्रिक्सन छ, रुल्स छ, रेगुलेसन होइन, एउटा एउटा होटेलको यस्तो हुनु पऱ्यो नि गाइस होइन। सो आई होप यस एकदमै जरुरत हो क्या त्यो चाहिँ होटेलको बारेमा। अनि गाइस मैले सोधेको थिएँ त्यहाँ होइन, कताबाट मैले लास्ट टाइम मैले होटल म्यानेजमेन्टको कोर्स गरेको थिएँ, अनि त्यहीँको साथी पनि भेटाएँ क्या, उसले बोलाउँदै आयो, छक्कै पऱ्यो क्या। अन्त ऊ चाहिँ यहाँ सेक्युरिटी डिपार्टमेन्टबाट रहेछ। अन्त उसलाई मैले यसो सोधखोज गरेँ, स्टाफ पनि कम्ती छ अरे अहिले होइन, किनकि अहिले यस्तो पेन्डेमिकको समयमा स्टाफ पनि कम्ती छ अरे। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि, तर गेस्टहरू चाहिँ ओभरै रहेछ क्या, 164 रुम रहेछ, 164 रुम रहेछ होइन भित्र। अनि अर्को चाहिँ के रहेछ भन्दाखेरि 164 गेस्ट चाहिँ अहिले 84 रहेछ क्या। मैले त्यस्तो एक्सपेक्ट चाहिँ राखेको थिइनँ क्या अहिले यस्तो पेन्डेमिकको समयमा। अरे गाइस अरे देखो ये जरा हेर्नुहोस् गाइस, यहाँ पनि अर्को रहेछ हो, सेम रहेछ, यहाँबाट एन्ट्रेन्स रहेछ होइन गाइस। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ हेर्नुपर्छ गाइस होइन, हेर्नुहोस् होला गाइस, एक्जिबिसन सेन्टर रहेछ, ब्याङ्केट्स रहेछ, न्यु चम्टा टी स्टेज, अन्त कन्भेन्सनहरू रहेछ क्या। सायद यो चाहिँ ब्याङ्केट होला मेरो ख्यालमा। अन्त गाइस मैले भनेको जस्तो हो तपाईँलाई होइन, अघिको त्यो एक्जिबिसन सेन्टर रहेछ, यो पनि सेम रहेछ, यहाँ देख्नुभयो होला हो ट्रेनहरू, हुन्छ विच इज निडेड ट्रेन। अनि यो देख्नुभयो होला गाइस होइन, ट्रेन चाहिँ निडेड रहेछ। अनि अर्को कुरा के भन्दाखेरि गाइस, यहाँ चाहिँ अहिले तपाईँको सबै लाइक इट्स लाइक अ हेलिप्याड क्या, यहाँ चाहिँ हेलिकप्टर ल्यान्ड हुने जस्तो रहेछ, उपर मान्छेहरू पनि आउँदो रहेछ। अनि यहाँ बुद्ध भगवान्को स्टे, म चाहिँ अहिले कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ यहाँको टी फ्याक्ट्री विच इज राइट नाउ हियर होइन। अनि यहाँको टी फ्याक्ट्री चाहिँ अर्कै खालको रहेछ क्या गाइस, ट्री अरे, नो मास्क नो एन्ट्री। अनि यो चाहिँ रहेछ क्या गाइस, न्यु चम्टा सिन्स 1866 हो गाइस। अनि फ्याक्ट्री चाहिँ यो होला गाइस हो गाइस, यो चाहिँ होइन टी फ्याक्ट्रीको मेन जहाँ टी तपाईँको बनाउँछ त्यो रहेछ फ्याक्ट्री। अन्त मैले किन यहाँ बिचमा तपाईँहरूको साउन्ड नदिएको टी फ्याक्ट्रीको भन्दाखेरि चाहिँ, बिकज त्यहाँ टी फ्याक्ट्रीको मसिनहरू चलेको कारणले गर्दाखेरि चाहिँ ओभरै आवाज सानो सुन्थ्यो, अन्त सो द्याट्स वाइ मैले दिएको तपाईँहरूलाई यो होइन भोइस, सो द्याट्स वाइ गाइस। सो गाइस अब चाहिँ जे कुरा थियो भइहाल्यो, अनि मलाई एकदमै आज क्या रिफ्रेसमेन्ट भइरहेको छ, किनकि एउटा भ्लग बनाउनु पाएँ हेरेर गाइस, एउटा भ्लग बनाउनु पाएँ बिहान उठेर। अनि अर्को कुरा के हो भन्दाखेरि, तपाईँहरूलाई जे पनि मैले होइन थ्रु देखाउनु इच्छा थियो, मेरो मनदेखि इच्छा थियो, अनि त्यो पनि देखाउनु पाएँ त गाइस, अनि एकदमै खुसी लाग्यो क्या मलाई पनि बिहान उठेर त्यस्तो क्या र हुन्छ रहेछ त गाइस होइन।
सो गाइस मैं तब अगि भनी हाले हैन आज चाहिँ थर्सडे भएको कारणले गर्दा खाली खाली गाडीहरु चाहिँ उयो रहेछ छुटकार रहेछ हैन सो यहाँ दोकान लटरी दोकान चाहिँ बट खुलै रहेछ लटरी दोकान चाहिँ खुलै रहेछ बट अन्त लटरी दोकान खुलै रहेछ तपाईको अन्त मेडिकल दोकान खुलै रहेछ अन्त गाडीहरु खुलै रहेछ हैन बट दोकानहरु देख्नु होला गाइस हैन सबै बन्द छ डङडङै छ भने इट वाज राम्रो भयो हैन आजको बिहानको एक्सपीरियन्स मर्निङ वकको एक्सपीरियन्स इट वाज गुड हैन अनि अब चाहिँ म घर आइपुगे अब लगभग मलाई एक दुई मिनट लाग्छ घर पुग्नु अनि त्यहाँ पुगेर रिफ्रेसमेन्ट भएर चाहिँ के कसो हुन्छ लेट्स सी है गाइस ओभरै थाक्दै क्या थाक्यो भन्दा पनि थाक्नु भन्दा पनि ज्यादा चाहिँ गरमले क्या पेलाक पेलाक भइदियो अनि अब चाहिँ घर गएर चाहिँ रिफ्रेसमेन्ट भएर चाहिँ तपाईँहरूलाई के कसो भन्छु हो अनि एकछिनमा भेटौँ है गाइस अनि गाइज आजको एउटा मिन्स लाइक एउटा आजको सानो एक्सप्लोरेसन होइन जुन चाहिँ मैले पहिलादेखि सोचिरहेको थिएँ कि तपाईँहरूलाई चाहिँ त्यो टी गार्डन ल्याएको छु भनेर अन्त अनफोर्चुनेटली कतिवटा कुराले गर्दाखेरि मैले गर्नु सकेको छुइनँ र आज चाहिँ मैले सानो एउटा होइन बिहानै उठेर वक पनि हुने अनि धेरै कुछ हुने भनेर चाहिँ मैले एउटा टी स्टेट पनि अन्त एउटा नयाँ भर्खरै खोलेको राम्रो एउटा स्टार फाइभ स्टार होटल होइन मेफेयर त्यो पनि देखाएँ होइन गाइस अन्त मलाई एकदमै खुसी लागिरहेको छ क्या तपाईँलाई आज एक्सप्लोर गरेर होइन सो तपाईँहरूलाई जो जसले चिन्नुहुन्छ डु कमेन्ट बिलो होइन त्यहाँ कमेन्ट गर्नुहोस् अन्त के कसो तपाईँलाई जतिजनालाई देख्नुभएको छ भने भन्नुहोस् होइन सो टिल्देन आजको लागि यति नै सानो भ्लग थियो अनि विल मिट अन माई नेक्स्ट भ्लग अनि गाइस स्टे सेफ होइन अनि डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब माई च्यानल गाइस बाई बाई